तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एसपीपी सम्झौताको नयाँ ड्राफ्ट जनतालाई देखाउन सरकारलाई चुनौती। राजनीतिको पाँचौं घुम्तीमा डा बाबुराम भट्टराई रेणु दाहालसँग के सिक्न पार्टी एकता गर्ने खुमल टारे। महाराजबाट वैज्ञानिक समाजवादमा आउँदैन गोपी किराती। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमण गर्नुको कुनै अर्थ र औचित्य छैन, माओवादी नेता देव गुरुङ। नवनियुक्त मन्त्रीहरूलाई माधव कुमार नेपालको निर्देशन, अनुचित काम नगर्नु, सेवा प्रवाह चुस्त बनाउनु। माओवादी एमाले समाजवादीको व्यूह अब नउम्रने। एकाएक वामदेव गौतम पुगे ओलीलाई भेट्न बालकोट। कम्युनिस्टहरू अब एक हुनु पर्यो भन्दै गरे बिन्ती। पार्टीको सबै शक्ति आउँदो निर्वाचनमा केन्द्रित गर्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। धान चामल पनि बाहिरबाट आउनु दुःखद हो, अव्यवस्थित प्लटिङ रोक्नुपर्छ। मोरङमा बाढीको कहर, 1718 परिवार विस्थापित, 100 भन्दा बढी विराटनगर महानगरका। आज कहाँ कहाँ भारी वर्षाको सम्भावना छ, यसबारे सम्पूर्ण जानकारी। स्याङ्जामा धनसारले पुरिएर बालकको मृत्यु र चितवनका 50,000 भन्दा बढी परिवार बाढी पहिरोको जोखिममा। चितवनमा मचियो खैलाबिला, आयो एकलौटी रूपमा बाढी, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। विपद सतर्कता अपनाउन जुट्दै स्थानीय तह, रेणु दाहालको यस्तो निर्देशन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हामीलाई निरन्तर रूपमा हेर्नुहुन्छ? यदि निरन्तर रूपमा हेर्नुहुन्छ भने रेगुलर अथवा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। हामी हरपल अपडेटका साथ तपाईहरुमाझ उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, भारी वर्षा, लगातारको भारी वर्षाका कारण देशका विभिन्न क्षेत्रहरू डुबानमा परेसँगै चितवनमा पनि 50,000 भन्दा बढी बस्तीहरू डुबानमा परेका छन्। यो विषयमा पनि कति क्षति भयो यसबारे जानकारी दिनेछौँ। रेणु दाहालले दिएकी छिन् यस्तो निर्देशन, जुन निर्देशनले केही राहत मिल्ने देखिएको छ। साथै कम्युनिस्टहरूलाई एक बनाउने भन्दै वामदेव गौतम एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेका छन्। यसबारे पनि जानकारी दिनेछौँ। र मोरङ, झापा, विराटनगरमा पनि जलमग्न भएको छ। 1700 घर परिवार विस्थापित भएका छन्। के कतिको ज्यान गयो यसबारे पनि हामी जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अस्ति नयाँ पार्टी घोषणा गरेका वामदेव गौतम एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेका छन्। उनी अध्यक्ष ओलीसँग भेटवार्ताका लागि त्यहाँ गएको गौतम निकटस्थहरूले जानकारी दिएका हुन्। नेकपा एकता अभियान संयोजक रहेका गौतमले अध्यक्ष ओलीसँग केही बेर अघिदेखि भेटवार्ता गरिरहेका छन्। उनीहरू बीच अहिले पनि कुराकानी भइरहेको छ। आफूले जीवन समर्पित गरेको कम्युनिस्ट आन्दोलन धराशायी बनेपछि नयाँ राजनीतिक दल खोल्नु परेको बताउँदै गौतमले अभियानको घोषणा गरेका हुन्। वामदेव गौतमको भनाइ छ, आफूले नै निर्माण गरेको पार्टी र आन्दोलन धराशायी बनेको हेरेर बस्न सकिँदैन। त्यसैले नयाँ वामपन्थीहरूलाई एकता बनाउन पार्टी घोषणा गर्नु परेको गौतमको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी बाढी र डुबानका कारण मोरङका 1718 घर परिवारका 6,500 भन्दा व्यक्ति विस्थापित भएका छन्। प्रमुख जिल्ला अधिकारी काशीराज दाहालका अनुसार वर्षापछिको बाढी र डुबानका कारण 1718 परिवारले घर छाड्नु परेको अवस्था रहेको छ। विस्थापित बनेका 6,717 जनालाई विद्यालय, सार्वजनिक स्थल, सामुदायिक भवन समेतमा अस्थायी बसोबासको व्यवस्था मिलाएर राखिएको जानकारी दिएका छन्। विस्थापित मध्ये 100 भन्दा बढी विराटनगर महानगरपालिका छ। महानगरपालिकाको पनि सिङ्गिया र केसेलिया खोला आसपासमा बसोबास गर्दै आएका सुकुम्बासी
सुकुम्बासी बढी प्रभावित बनेको जानकारी दाहालले दिएका छन्। उनका अनुसार विस्थापित हुनेहरू विराटनगर सहित जहदा, कटहरी, धनपाल थान, ग्रामथान र बुढीगङ्गा गाउँपालिका तथा रङ्गेली नगरपालिकाका रहेका छन्। भीषण वर्षा हुँदा मोरङका अधिकांश स्थान डुबानमा परेपछि मंगलबार र बुधबार ठूलो संख्यामा सर्वसाधारण विस्थापित हुनुपर्ने अवस्था आएको हो। बाढीले घर क्षति गरेपछि, घर डुबानमा परेपछि बस्न सक्ने अवस्था नभएर सर्वसाधारण विस्थापित बनेको जानकारी पर्जियो दाहालले दिएका छन्। बुधबार साँझदेखि भने वर्षा रोकिएर जनजीवन सामान्य बन्दै गइरहेको छ। डुबान क्षेत्रमा पानीको सतह घट्दै गइरहेको छ। वर्षा रोकिएसँगै अवस्था सामान्य बनेर डुबानमा परेका स्थानमा पानी कम हुँदै गएपछि विस्थापितहरू आफ्नो घरतिर फर्कने तयारी गरेको दाहालको भनाइ छ। डुबान भएका क्षेत्रमा 4 फिटसम्म पानी जमेको थियो। अहिले पानीको सतह घट्दै गएर डुबान मुक्त भएपछि विस्थापितहरू आफ्नै घर फर्किने तयारी गर्दैछन्। पर्जियो दाहालले भने केही परिवार भने फर्किन सकिरहेका छैनन्, केही फर्किसकेका छन्। वर्षा रोकिएकाले अवस्था सामान्य बन्दै गइरहेको छ। फेरि वर्षा भएमा बाढी पीडितहरू पुनः समस्यामा पर्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी चितवन जिल्लामा बाढी पहिरोबाट 50,500 घर परिवार जोखिममा रहेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना परामर्शदाता बलराम लोइटेलका अनुसार जिल्लाका 7 पालिकाका 2 लाखभन्दा बढी नागरिक वर्षातका कारण प्रभावित बन्नेछन्। बाढीबाट भरतपुर महानगरपालिका बढी प्रभावित हुने देखिएको छ भने भरतपुर महानगरपालिकामा 30,000 घर परिवार प्रभावित बन्ने अवस्था रहेको उनले जानकारी दिएका छन्। यस्तै माडी नगरपालिकाका 4,500 परिवार, रत्ननगरका 5,000, कालिका नगरपालिकाका 1,050, खैरहनीका नगरपालिकाका 320 र राप्ती नगरपालिकाका 11 परिवार प्रभावित हुने अवस्था छ। यसैगरी पहिरोका कारण भरतपुर महानगरपालिकाका 300, कालिकाका 100, राप्तीका 200 तथा इच्छाकामना गाउँपालिकाका 150 परिवार प्रभावित बन्ने अवस्था रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको हो। बाढी र पहिरोको खतरा बढेकाले सतर्कता अपनाउन प्रमुख जिल्ला अधिकारी असमान तामाङले आग्रह गरेका छन्। उनले भने नारायणी र राप्ती नदीका कारण जोखिम बढेको छ। जोखिम न्यूनीकरणको तयारीमा जुटेका छौँ। उद्धारका लागि सुरक्षा निकायलाई सतर्क अवस्थामा रहन निर्देशन दिएको उनले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी कोरोना भाइरस महामारीका कारण रोकिएको पेट्रोलियम पदार्थ तथा ग्यास खानेको अन्वेषण कार्य पुनः सुरु भएको बताइएको छ। दैलेख जिल्लामा भइरहेको त्यस्तो अध्ययनका लागि झन्डै 2.5 वर्षपछि 7 जना चिनिया विज्ञ नेपाल आइपुगेका छन्। सन् 2019 देखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अगाडि बढाइएको हो। चीन सरकारको सहयोगमा भइरहेको अन्वेषण अन्तर्गत त्यहाँ आइजमेक भूकम्पीय सर्वेक्षण सम्पन्न भइसकेको छ। चिनिया सहयोगमा यसरी हुँदैछ। दैलेखमा पेट्रोलियम पदार्थको खोजी त्यो सर्वेक्षण गर्दा जमिनको सतहबाट विशेष किसिमको तरङ्ग उत्पन्न गरी जमिन मुनिको तस्बिर लिइन्छ र त्यसकै आधारमा सम्भावित खानिज भएको ठाउँमा पहिचान गरिन्छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक डा सुधीर रजौरेका अनुसार चिनिया टोली हाल नेपाल आइपुगेको भए पनि वर्षाका कारण यो बेला ठोस काम भने अगाडि बढाउन सकिरहेको छैन। हाल उक्त टोलीले ड्रिलिङ, जमिन मुनिसम्म खन्ने उपकरण कसरी दैलेख स्थित अन्वेषण भइरहेको स्थलसम्म पुर्याउने भन्ने विषयको निर्कुल गर्ने भएको छ। अध्ययनका लागि 2वटा ड्रिल उपकरण गर्ने नेपाल ल्याउनु पर्ने अवस्था देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी भारतले दार्चुलाको धौली गङ्गा जलविद्युत परियोजनाको बाँध खोल्दा महाकाली नदीमा जलस्तर बढ्न सक्ने सम्भावना रहेको दार्चुला जिल्ला प्रशासन कार्यालयले तटीय क्षेत्रका स्थानीयहरूलाई सतर्क अपनाउन आग्रह गरेको छ। भारतको तपोवन स्थित दार्चुलाको धौली गङ्गा जलविद्युत परियोजनाको ड्याम साइटमा बिहिबार बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म सिल फल्टिङको काम हुने र उक्त परियोजनाका लागि बाँधको ढोका खोलिने भनेर एनएचपीसी लिमिटेड धौली गङ्गा पावर स्टेसन दार्चुला पिथौरागढबाट पत्रचार आएको दार्चुला जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको हो। बेलुका 8 बजेपछि पनि महाकाली नदीमा जलस्तर बढ्न सक्ने सम्भावना भएकाले महाकाली नदी किनार तटीय क्षेत्रका बासिन्दाहरूलाई पूर्व सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ।
दर्शक महानुभाव, त्यसैगरी निरन्तरको वर्षाले सप्तकोशी नदीमा पानीको बहाव बढेको छ। बुधबार साँझको मापन अनुसार सप्तकोशीमा पानीको बहाव 1,78,595 क्युसेक पुगेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। सप्तकोशीमा पानीको बहाव 1,50,000 क्युसेक नागेपछि खतराको घण्टी मानिन्छ। सप्तकोशीमा 56 ढोका मध्ये अहिले 24 ढोका मात्र खोलिएको छ। पानीको बहाव बढेकाले तटीय क्षेत्रका स्थानीयलाई सुरक्षित रहन आग्रह गरिएको छ। लगातार परेको पानीका कारण सप्तरीहरूमा नगर कङ्कालिनी नगरपालिका र तिलाठी कोइलीलाडी गाउँपालिका सहितका जिल्लाको दक्षिणी क्षेत्रका बस्तीहरू प्रभावित र जोखिममा रहेका छन्। सप्तकोशी साथै चुरेसँग जोडिएको खाडो, महुली, सुन्दरी, जिता, खडग, बलान लगायतका खहरे खोलामा आएको बाढीका कारण केही बस्ती डुबानको जोखिममा परेको स्थानीयहरूले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी सुनसरी, विराटनगर र झापामा अविरल वर्षासँगैको बाढीले पूर्वी तराईका बस्तीहरू प्रभावित भएका छन्। वर्षाको निकास थुनिएर बस्ती जलमग्न हुँदा सुनसरी, मोरङ र झापाका गाउँहरूमा त्रास बढेको छ। वर्षा थामिएको छैन। आसपासका खोला नालाका जलस्तर बढेको छ। रोपाइमा व्यस्त हुने गाउँले घर छाडेर सुरक्षित स्थानमा सरेका छन्। अविरल वर्षाका कारण प्रदेश 1 को राजधानी विराटनगर अस्तव्यस्त बनेको छ। सुनसरीका आधा दर्जनभन्दा बढी बस्ती डुबानमा परेका छन्। दर्जनौं परिवार विस्थापित भएका छन्। बाढी पसेर दक्षिणवर्ती बस्ती जलमग्न भएका छन्। सुनसरीका 6 वटा स्थानीय तहमा बस्तीहरू बढी प्रभावित देखिएका छन्। भोक्राहा, नरसिंह गाउँपालिका 5 र 7 वडाका 100 घर बाढीले डुबाएको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। भोक्राहा नरसिंह 7 का 150 घर पूर्ण र 188 घर आंशिक डुबानमा परेका छन्। वडा नम्बर 5 मा 30 घरका परिवार विस्थापित भएका छन्। तीमध्ये 16 घरका